सर्वोच्च अदालतले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउन लगाइदिएको छ सर्वोच्च अदालतका पाँच न्यायाधीश सम्मिलित वृहतपूर्ण इजलासले निजगढमा विमानस्थल बनाउन अहिलेसम्म गरिएका सबै निर्णय पनि बदर गरिदिएको छ न्यायाधीशहरू हरिकृष्ण कार्की विश्वम्बर प्रसाद श्रेष्ठ ईश्वर प्रसाद खतिवडा प्रकाश मानसिंह राउत र मनोज कुमार शर्माको इजलासले अन्तर्राष्ट्रिय विमानस्थल बनाउनै पर्ने भए विकल्प खोज्न भनेको छ वरिष्ठ अधिवक्ता प्रकाश प्रकाशमणि शर्माले वातावरणीय क्षति निम्त्याउने गरी निर्माण गर्न लागि विमानस्थलको काम रोक्न रिट दायर गरेका थिए करिब पच्चिस लाख साना ठुला रुख काटेर विमानस्थल बनाउने सरकारको योजना थियो कटान गर्नुपर्ने रुखमा टाँचा लगाउने काम भइसकेको थियो सरकारले निजगढ विमानस्थललाई दस वर्षदेखि राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको थियो यसैमा अहिलेसम्म तिन अर्ब रुपियाँभन्दा बढी रकम खर्च भइसकेको छ सरकारले निर्माण मोडालिटीबारे निर्णय गरेको थिएन निजगढ विमानस्थललाई देशको आर्थिक समृद्धि र हवाई क्षेत्रको गेम चेन्जर आयोजनाका रूपमा लिइएको थियो यही विमानस्थललाई लक्षित गरी चार वर्षदेखि काठमाडौँ तराई द्रुत मार्ग निर्माणको काम भइरहेको छ जसमा सत्ताइस अर्ब रुपियाँ खर्च भइसकेको छ सर्वोच्चले निजगढमा विमानस्थल बनाउन रोक लगाएपछि फास्ट ट्र्याकको औचित्यमाथि समेत प्रश्न उठेको छ यसैबीच हामीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल रोक्ने सर्वोच्चको निर्णयको आधार र औचित्य के हो भनेर रिट निवेदक प्रकाश मणी शर्मालाई सोधेका छौँ हेर्दाखेरि यहाँले भने जस्तै विकास विरोधी भन्न सकिन्छ होला होइन तर वास्तवमा हामी विकास प्रेमी विकास विरोधी होइनौँ यो वास्तवमा दिगो विकासको कुरा हामीले गरेका छौँ निजगढको जस्तो महत्त्वपूर्ण जङ्गल जुन जङ्गल चाहिँ के भनेदेखि प्रसार राष्ट्रिय निकुञ्जसँग जोडिएको छ जुन चाहिँ हात्ती र बाघ जस्ता चाहिँ के भनेदेखि यस्ता जनावरहरू छन् जसलाई संरक्षण गर्न नेपाल सरकारले करोडौँ अरबौँ रुपियाँ लगाएको छ त्यस्ताको वासस्थान र त्यस्ता लगायत पाँच सयभन्दा प्रजातिका बढी चराहरूको हजारभन्दा बढी वनस्पतिहरूको र सारको रूप मात्रै पाइने एउटा मात्रै चार कोसै झाडीको एउटा मात्रै जङ्गल जुन बचेको छ त्यो जङ्गलमै लगेर बनाउनु पर्ने कारण र आधार के छ त नेपाल सरकारले त्यो दिन सकेको छैन त्यस कारणले हामीले चाहिँ के भनेकाउँ भने यो ठाउँमा इन्टरनेसनल एयरपोर्ट बन्नु हुँदैन तो तो के के बन्नु ने के ने बन्नु नेपाल सरकारका पूर्व सचिव रामेश्वर खनालले भने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अपरिहार्य र निर्विकल्प भएकाले सर्वोच्चले आफ्नो फैसला सच्याउनु पर्ने बताएका छन् सरकारले पनि फैसला विरुद्ध पुनरावलोकनको निवेदन दिनुपर्ने उनको भनाइ छ नेपालको चारवटा पाँचवटा ठाउँमा हेरेर सबभन्दा उपयुक्त स्थान चाहिँ निजगढ हो भारतीय सीमाभन्दा अलिकति अलि बढी उत्तर पनि त्यसपछि गएर नेपालको सबभन्दा ठुलो पर्यटकीय गन्तव्य र धेरै बासिन्दा बस्ने सहर काठमाडौँको नजिक हुनुपर्छ भनेर काठमाडौँबाट पैँतालिस पचास मिनटको दुरीमा जान सकिन्छ भनेर त्यो निजगढको विमानस्थल र फास्ट ट्र्याक त्यो बेलामा संयुक्त रूपमा परिकल्पना गरियो त्यही भएर अब यसको विकल्प अरूतिर खोज्ने भन्ने कुरा त त्यो काष्ण नुको, काष्ण नुको अब एउटा काल्पनिक कुरा मात्रै हुन्छ त्यत्तिको विकल्प नहोला किनभने यसलाई काठमाडौँको काठमाडौँको चाहिँ बजारलाई हेरेर त गरे चालिस लाख बासिन्दा बस्ने धेरै पर्यटक यहाँ आउने व्यापारिक गतिविधि पनि यहाँ धेरै भएको हुनाले निजगढको विकल्पै खोज्ने भन्दाखेरि त गाह्रो हुन्छ यदि हामीले पचास लाख पर्यटक भित्र आउने हो एक करोड पर्यटक भित्र आउने हो नेपालबाट उच्च मूल्यका वस्तुहरू चाहिँ विदेशमा निर्यात गर्ने हो भने हामी त भूपरिवेश मुलुक हो हाम्रो निमित्त त अत्यन्त विश्वसनीय र ठुलो रनवे भएको चाहिँ विमानस्थल चाहिन्छ त्यसको निमित्त निजगढ चाहिँ प्राविधिक रूपमा सर्वोत्तम विकल्प भनिएकै हो त्यही भएर अहिले जुन अब यो अदालतको फैसला आयो यो फैसलाको आशय चाहिँ होइन फेरि अर्को वातावरणीय प्रभाव मूल्याङ्कन गरेर कम क्षति हुने गरी वन्यजन्तुको सुरक्षा पनि हुने गरी राम्रोसँग डिजाइन गरेर बनाऊ भनेर भनेको भए त ठिकै हो आखिर हामीले पन्ध्र वर्ष कुरा गरिसक्यौँ पन्ध्र वर्षमा काम केही पनि सुरु भएको छैन अलिअलि काम मात्रै भएको हो जग्गा अधिगरण पनि पुरा भइसकेको छैन अब अझै विलम्ब होला अनि यो बनेर तयार भएर व्यावसायिक रूपमा सञ्चालनमा आउनुलाई अझै बिस वर्षभन्दा अगाडि त होला जस्तो लाग्दैन काठमाडौँ अलरेडी अत्यन्त व्यस्त भइसकेको छ तपाईँको जहाजहरू आएर जसरी सडकमा जाम हुन्छ हवाई मार्गमा जाम भइरहेको छ त्यही भएर काठमाडौँको विकल्प केही समयसम्मको निमित्त गौतम बुद्ध हुन्छ त्यो पनि पाँच सात वर्षमा गएर त्यसले पनि फुल पूर्ण क्षमतामा चल्ला त्यसपछि त हामीलाई निजगढ चाहिन्छ चाहिन्छ त्यस कारणले निजगढलाई अहिले रोक्नु भनेको उपयुक्त होइन नेपाल सरकार यसको निमित्त सर्वोच्चमा त्यो निर्णय भ्याकेट गर्नको निमित्त अथवा त्यसको पुनरावलोकन गर्नको निमित्त जानुपर्ला होइन जुन बेलामा निजगढको परिकल्पना गरियो त्यो बेलामा फास्ट ट्र्याक चाहिँ नभए नहुने थियो र निजगढ भएन भने फास्ट फास्ट्यागको आवश्यकता पनि हुँदैन कि भन्ने थियो यो द्रुत मार्ग चाहिँ बाह्रैमा छ कुनै पनि किसिमको अवरोध नभइकन चल्ने किसिमको पुलहरू बन्ने भावनाले यो त हामीलाई तराई र पाहाडलाई जोड्नको निमित्त पनि तराईका साना उत्पादकहरूले ठुलो बजारमा आएर आफ्नो वस्तु बेच्न सक्ने गराउनलाई पनि आवश्यक छ अहिलेको निमित्त चाहिँ अब निजगढ नभए पनि फास्ट्याग चाहिँ आर्थिक रूपमा सम्भाव्य चाहिँ हुन्छ तर मूल कुरो के हो भने यी दुईवटा आयोजना भनेको हाम्रो निमित्त आर्थिक रूपमा सम्भाव्य छ कि छैन भनेर प्रश्न गर्नुपर्ने कुरा होइन यो चाहिँ हाम्रो सुरक्षाको निमित्त रणनीतिक महत्त्वका कुराहरू हुन् रणनीतिक महत्त्वको विषयमा आर्थिक पाटोलाई ओजेलमा बारे पनि के फरक पर्दैन पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले सर्वोच्चको निर्णयबाट आफू स्तब्ध भएको प्रतिक्रिया दिएका छन् पूर्व पर्यटन मन्त्री एवं एमालेका सचिव योगेश भट्टराईले सर्वोच्चको निर्णयलाई घातक र प्रतिगामी भनेका छन् एमालेकै उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप गेवालीले सर्वोच्चको फैसलाले कार्यकारीको क्षेत्राधिकार अतिक्रमण गरेको र नेपालको राष्ट्रिय सामर्थ्य एवं विकासको सम्भावनामाथि आँच पुर्याएको भनी सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्